हेलो गाइस, सबैजना लासो फ्यापुला अनि आजको यो न्यू भिडियोमा हजुरहरूलाई स्वागत छ। अनि गाइस, आज चाहिँ भाइ र म मिलेर माछा मार्न आएको छौँ खोलामा। तर अहिले चाहिँ हामी खोलामै आइसकेको छौँ है। त्यही माछाको लागि हामीले चाहिँ बल्छी थापिसकेको छौँ। ट्याक्क लाएर 1 2 3 4 5वटा बल्छी राखेको छौँ हामीले है। अब चाहिँ पर्छ कि पर्दैन हेरौँ। अस्ति चाहिँ हामीले खतरा माछा मारेर गएको थियो यही एरियाबाट है। अनि आज चाहिँ योभन्दा नि खतरा मारेर जानुपर्छ। ल हामीले चाहिँ फर्स्ट लड हो है, भर्खर आएर भर्खरै बल्छी हानेको छौँ। अब चाहिँ हेरौँ कतिको पाउँछ आजको दिनभरिमा माछा। हेर्दै गरौँ, कुर्दै गरौँ माछालाई कतिखेर पर्छ होइन। हामीहरूले चाहिँ आज माछा नमारिने गाई जसरी नि माछा चाहिँ लग्ने नै छु क्या। किन भन्दाखेरि हामीले चाहिँ के लिएर आएको रे माछा मार्नुलाई भाइ? बल्छी लिएर छु, अनि त्यो जाली लिएर छु, अनि त्यो पछि आरा लिएर छु। यो माछाको लागि त त्यो त भइहाल्छ नि। हामीले चाहिँ अरू माछा मार्नु लागि क्या झिङ्गे माछाको लागि यो लिएर आएको लागि यो सानो टाङो के भन्छ अब यसलाई? टाङै भन्छ। ल हामीले चाहिँ अब अहिले बिहान चाहिँ अलिक माछा पर्ने चान्स धेरै हुन्छ नि त होइन। त्यही भएर अनि यो चाहिँ एकछिनमा खोलामा गएर गर्ने के उचाल्ने के खोलामा फर्स्ट त्यो के अरे यो जालीलाई भिजाउने होइन, यसरी लग्ने छेउछेउमा सोर्ने सोरेर माथि उचाल्ने के सोरेर माथि उचाल्दा यस्तो खतरा झिङ्गे पर्छ होइन। ल हामीले चाहिँ त्यहाँनिर गएर चाहिँ अहिले चाहिँ माछालाई कुर्दैछौँ। भर्खरै बल्छी खाएको थिएँ क्या फुस्किदिँदा क्या। यो बल्छी पनि खाएको थियो है अघि, त्यहाँको पानीको भेटेन। अनि फेरि यो बल्छी लगायो क्या, अनि यो बल्छी पनि भर्खरै फुस्कियो क्या। सायद माछा चाहिँ यत्रो जस्तो लाग्यो है, सानो सानो माछा जिस्का जस्तो लाग्यो आज चाहिँ। तर खाना त खाइरहेछ है। फुच्कियो गाइस, फर्स्टमै फुच्कियो। झड्का हान्नु नपुग्यो कि झड्का हान्नु नपुग्यो कि खोइ झड्का हान्नु नपुग्यो कि फुच्कियो क्या। ल फेरि यो भरेर हान्नु लागेको छु म चाहिँ। धेरै टाढो नफाल्ने कि अब यही माछा खेलिरहेको छ होइन। यत्तिकै हान्नु उहाँ भयो। ल यत्तिकै हानेपछि अहिले माछा डर पर्छ है। पर्न त पर्छ। हाम्रो यहाँ यति माछा यो तिनवटामा यो यसमा छुको छैन, यसमा नि छुको छैन, त्यसको पनि छैन। सिर्फ छुइरहेको यो र यो मात्र होइन। यो दुइटा मात्रै खाइरहेको छ क्या बल्छीमा। फेरि एउटामा खाएपछि एउटामा मात्र खाइरहेको हुन्छ क्या। अघि यसमा खाएन, अघि यहाँ खायो, अब यहीँ मात्र खाइन्छ क्या। अब त्यता खाँदैन। यति गरेपछि त हुन्छ अब। ल भाइले चाहिँ उता पुरा जालीले हानिरहेको छ होइन। अनि मैले चाहिँ भर्खर त्योहरू सबै चेन्ज गरेर अब म पनि यसो भाइसँग झिङ्गे मार्नु पऱ्यो कि गाई। ठुलोले खाँदै खाएन अहिले त। कति मार्यो? कति? खोइ म त्यहीँ आउँछु। खोइ भाइले खतरा माऱ्यो क्या हो। फसे कत्रो ठुलो माछा परेको छ। ए कत्रो ठुलो त अनि माछा त्यही फाला नहुने कसके हुँदैन। खोइ झिङ्गे ओ यहाँ ऊ झिङ्गे त गाइची। हाम्रो कुली खाने खोलामा चाहिँ झिङ्गे माछा यस्तो पाउँछ है। योभन्दा ठुल्ठुलो पनि पाउँछ। अहिले चाहिँ हामीले यत्रो मात्र पाएको छौँ। न यो पनि राख यहाँ। ल ओ यहाँबाट खोइ यो त खतरा ठुलो छ त हाई। गान्डो छन् यो फालिम कि क्या हो? यो फालिम है माछा पर्दैन राख। गाइस झिङ्गे माछा चाहिँ यत्रो हुन्छ है हाम्रो यता। यसको अब भरे यस्तो कगारेर तेलमा गोडेर हाल्नुपर्छ। माछा छोटो यो टिप्यो सबै होइन कि अहिले एकछिन के गर्नु ल भाइले सानो माछा छोड्नु लाग्छ खोइ। ल खस्यो। ओ यहाँ गाइजहरू सानो माछा। ल छोडिदियो हामीले चाहिँ सानो। पछिले ल टीबाट भट्टाबाट ओए आमा कति धेरै मारेछ त यसले त। यी एक सर्टमा होइन। ए गाइजहरू भरे अब जाने भयो खतरा। न यति भयो पखाउन अहिले देखाउँछु म। यत्रो सानो सानो माछा नि पाइरहेको छ कि। हाल्ने र यो फाल्दिने हाल्ने हो, भुटेर खाने हो। यत्रो दुःख गरेर मारे ओए खस्यो। यस्तो दुःख गरेर मारेको छ होइन त गाइज। अनि अब मैले नि अब यसो झिङ्गे सोर्नु पऱ्यो नि त ट्याक्क लाएर होइन।
हल्का भित्रै जान है डुब्दैन भने यहाँ चौर रहेछ मनिका यता यतै हो छेउछेउमा त्यो टुप्पो समात्नुपर्छ त्यो उस हुन्छ घुम्छ छिटो छिटो अहिले भाग्छ बिजुताले झिङ्गा सर्दै हुन्छ त्यस्तो रे होइन सिधो सिधो जान्न ऊ पर्यो कतिवटा 1-2टा होला है पहिला जस्तो नपर्ने अहिले पहिला त हुन्छ होइन अझ झिङ्गे चाहिँ यत्रो यत्रो पाउँछ है त्यहाँ हान्ने मात्र हान्ने हो उता हान्ने ल भाइले उताबाट लाउँदैछ मैले चाहिँ अघि यता लिएर आयो अब कतिको पाउँछ हेरौँ है यहाँ अब ओइ धेरै तल नजाऊ डुब्ला यार भयो ल भाइको कट्टु बुझ्नुलाई त्यहाँ ओहो कट्टु मात्रै लगाएर हान्नुपर्छ क्या हो भयो पायो होला उता नि उतापट्टि मार्ने क्या अब चाहिँ त्यहाँ बल्छी छ नि त बल्छीमा माछा परेको छैन खालि फुस्क्या गरिरहेको छ 2-3 जोडी खाइसक्यो तै पनि उता छ कि खाएन त यार मान्छे के भयो आजभोलि खोइ झोला खै त खाएकै छैन क्या छैन यार ल यहाँ छ झोला राख हाल्ने हो ल यति मात्र रहेछ कि त मार्ने कि उता जाने त मार ल सेची हो कि उतापट्टि मार्ने आउन त उता बल्छी हेर्नु पऱ्यो क्या अझ यतापट्टि जानु पऱ्यो अब जाने माछा बिस्कुट खानु पऱ्यो गाई बिहानदेखि केही पनि खाएको छैन आज माछा पऱ्यो भने चाहिँ भात पनि मगाउँछु तल भनेर गरेको अब माछा पाएको छैन के भात तल बोलाउनु घरतिर चल्दिनु वेट चाहिँ बबाल गर्छ है फेरि यहाँ त पुरा खाने टाइम हुँदैन ल यहाँबाट हामी आयो ल ए उहाँबाट यहाँ बल्छ ए झिकाल न हात त फेरि फोर्छ ल अब बिस्कुट लिएर आएको छ खाजा चाहिँ अब यही खानु पऱ्यो माछाले त हान्ने न गाइजहरू माछाले त हान्ने न यहाँ त्यहाँबाट हानेर पाउनु त पाउँछ अहिले घाम लागेको कस्तो खतरा भ्यू देखिरहेको छ क्या खोलाको नि पापा खतरा नि तपाईँ खतरा देखिरहेको छ नि ल यहाँ चाहिँ भाइ पौडी खेल्नु आएछ हाम्रो पुनम भाइ डाइभ हान्थ्यो डाइभ यहाँ चाहिँ पौडी खेल्नु रहेछ है भाइहरू यस्तो सानो पौडी हानिदिन्छ मलाई मात्र आउँदैन गाइज के गर्नु ल अब यस्तो खतरा डाइभ हानिदिन्छ है ल खतरा ओइ ल ओइ मर्यो क्या हो फेरि यस्तो पौडी खतरा खेलिदिन्छ यार भाइहरूले ल भाइले उल्टी हान्नु लागिरहेछ है गाई 3 बाङ्ला ल 1 2 3 गो ल उल्टोबाट अब खतरा खेल्छ यार भाइहरू पौडी आएमा फेरि हानिदियो ल एकदम त्यो पछि चाहिँ म जान्छु उता यस्तो नाङ्रिने उसले भित्र जाऊ ल गो भाइको कट्टु फुस्कियो 1 2 3 गो ओए खोइ कहाँ निस्क्यो त्यो ओइ नगर उहाँ निस्किरहेको भाइ ओइ नगर
ल ल खेला यार हामीलाई त खेल्नु नै आउँदैन म चाहिँ उता टिकेमा आइरहेको थिएँ हामी पौडी खेल्न आएर चाहिँ यसो भिडियो हाल्नु मन लागेको ल ल यतिखेर लाबल नगरेँ मेरो चिसे पनि निद्रा घुर्ने समस्या छ गर्मी त यस्तो गर्मी छ नि फेरि होइन यहाँ चिकन डिनर बन्छ म त यार त्यो भाइ पनि सानो भाइ नै खेल्नु लागेको रहेछ फेरि ऊ हेर्दा भाइहरू दुध खाने बच्चा देख्छ यार यस्तो डेन्जर डेन्जर पौडी हानिदिन्छ होइन आफू माछा तानेको छैन आफूले जस्तो छ त्यस्तै छ बल्छीहरू यहाँ माछा अब कति उफ्रिन्छ तर के गर्नु खाँदै खाँदैन बल्छी खत्तम छ जिन्दगी झन् काम नगरेर अब माछा मार्न आएको त यस्तो छ जिन्दगी अब एकछिन मार्ने अब फेरि गाइस अब माछा नपरेपछि के गर्छ बिजुली थाहा छ ट्याक्क सबै टिप्छ घरतिर लाग्छ अब ल मैले चाहिँ सबै टिप्सिक्यो उताको सबै सामानहरू टिप्सिक्यो अनि अब चाहिँ लास्ट अप्सन भनेको हाम्रो चाहिँ झिङ्गे माछा मारेर घर जानुपर्ने हो भाइले चाहिँ यता खतरा मारिसकेको छ क्या झिङ्गे फेरि अब म पनि यहाँ भाइसँग मार्नु लागेको छु अब झिङ्गे मारे घर जाने हो ल भाइले कति मारेछ ओइ भाइले हेर्नु यति धेरै मारिसक्यो झिङ्गे माछा गाइजहरू हामीले अझ राम्रोसँग देख्दैन क्या अब झिङ्गे माछा गाई झिङ्गे माछा ओ खस्यो त हेर्नु गाइस यहाँ झिङ्गे माछा ओइ कहाँ खस्यो त ल भाइले चाहिँ डह्रो मार्छ रहेछ मैले उता टिके मार्नेसम्म त ओ पौडी खेलिस् क्या भाइ भन्दा भन्दा पौडी नखेल भन्दा पौडी खेल्छ यो एकदा भनेर आएको पौडी खेल्छ ल केही छैन यति धेरै पाइरहेको छ गाई चाहिँ झिङ्गे यी आमा कत्रो ठुल्ठुलो गइ कत्रो ठुल्ठुलो हो गाईहरू मुस्ताङसँग सित न मुस्ताङ त छैन अब लोकल अब यो घर गएर पकाएर खाने हो हेर्नु नि कति धेरै पाएको यता त हामी यता आएको के फेरि अघि चाहिँ उता मारेको थियो हामी चाहिँ अनि अहिले चाहिँ यताको आमा हट धेरै घाँस प्राउन हो प्राउन कुलेखानीको प्राउन ओइ यता गर्न यसरी ठुलो गरेर राखौँ होइन डेन्जर ल डेन्जर यार कति धेरै आमा थट कसले मारे नाम लिनु फर्स्ट कोरियन भाइ अनि त कोरियन भाइ मेरो भाइ यति गऱ्यो भने त आज त छाक पुग्यो गाइस माछा नपाएन आज खोलाउडे समाते झिङ्गे माछाले छाक पुग्यो अब हामीलाई अब 1 किलो जति हुन लागिसक्यो 1 किलो भइसक्यो गाइस हाम्रो झिङ्गे माछा अनि 1 किलो भयो ल ल ल ल ल भाइले डह्रो मार्ने रहेछ झिङ्गे माछा बरु यो यता देखाउनु त यो यस्तरी हालेको हुँदै हुँदैन रहेछ अब मैले मेरो पाला हाल्थेँ यही झिकालिदिएछ त भाइले ल केही छैन माछा पाए त यहाँ भइहाल्यो नि त यहाँ झिङ्गे यत्रो पाइरहेको छैन तपाईँले मार्ने तरिका सिकाउँछ है त टक्क अब हजुरहरूले त्यो यस्तो वाला पनि छ भने हुन्छ टक्क यस्तो वालामा टक्क यस्तो गर्ने टक्क यस्तरी केटोले चाहिँ डह्रो मारे है मै चाहिँदैन क्या भाइलाई साथी चाहिन्छ एक्लैले मारिदिरहेछ अब म चाहिँ यसो अब भाइले गरेको सबै टिपेर प्लास्टिकमा हालिदिने नि होइन उसले यस्तो खतरा गरेर मारिरहेछ फाइनल गाइस हामीले चाहिँ 1 घन्टा पछि यति मारेको छौँ खै ल 1 घन्टा पछि चाहिँ हामीले 1 घन्टा गाइस 1 घन्टा पछि हेर्नु न कति रहेछ आमा 1 किलो छ है गाइस 1 केजी बेसी छ होला हामीले त्यो पनि धेरै नमारेको अझ 1 घन्टा मात्र है आराम गर्दै 1 घन्टामा यति छ यी हेर्नु गाइस 1 केजी 1 घन्टा 2 घन्टा मार्यो भने त यो भरे नै भर्थ्यो ल हामी चाहिँ
टोटल यति भएको छ हाम्रो झिङ्गे माछा र त्यो सानो टिके माछा गरेर अब चाहिँ हामी चाहिँ घरतिर लागेको गाइज होइन। अब घर गएर यसो खाना खाएर यसको पनि चिरफार हानेर कप पेटभित्र पुऱ्याउनु त पर्यो। यसो कुले थिए गाईहरूलाई होइन यस्तै खान मन छ भने झिङ्गे माछा खान मन छ भने यो खुल्ले खाने तालमा आउनु होला अनि म मारिदिन्छु। भाइले मारिदिन्छ तपाईँको लागि केजीको तपाईँलाई म सस्तोमा 50 ल रुपियाँ। हामी चाहिँ घरतिर लाग्यो है गाइज। यत्रो माथि उकालो चढ्नु पर्ने छ है। ल गाइज हामी चाहिँ माछा मारेर घरमा आइसकेको छौँ। त्यहाँ लगाएर वहाँ तलबाट हिँड्यो हामी वहाँबाट यस्तो हिँडेर होइन आइसकेको छ। टोटल आजको माछा खोइ ल टोटल आजको माछा चाहिँ यति भएको छ। एक तबेस भनौँ है एक तबेसै छ। एक बाटा अरे यति धेरै मारेको छ कि हामीले। एक बाटा अरे यार तिमी के भन्छौ यार यसलाई तिगङबा एक बाटा अरे एक केजी जति छ होला। 1.5 केजी छ कि अब छैन। ल यति मारेको छौँ। अब यसलाई फ्राई गरेर खाना खाने। अब यो पनि फ्राई गरेर खान लागेको छौँ। अब हेरौँ फ्राई गरेर खाना कस्तो हुन्छ है। ल सो गाइज 1 घन्टा पछि चाहिँ पकाइसकेको छ हामीले। ट्याक्क लाएर यस्तो देखेको छ है। टक्क लाएर खतरा है फेरि खतरा। ल हामीले चाहिँ धेरै चाहिँ पकाएन है अनि किनभने सक्दैन नि त अलिक धेरै छ अनि अलिअलि हल्का मात्रै पकाएँ। एकदम मिठो छ है मिठो खतरा क्या आइज। ल तपाईँले देख्न सक्नुहुन्छ यस्तो भएको छ। ल म चाहिँ चिउरासँग खाँदैछु खाना नखाएर है। केलाउनु चाहिँ लास्टै टाइम लाग्ने रहेछ तर खाँदा चाहिँ खतरा मिठो क्या लाएर यसरी होइन अगाडिको भ्यू हेर्दै खाँदा छुट्टै रमाइलो छ है फेरि है होइन। काका यसो डाँडोतिर हेर यस्तोसँग खाँदैछ नि त अनि लगायत आजको लागि चाहिँ भ्लग चाहिँ यति नै टाढा।